नमस्कार र स्वागत छ सबैलाई आजको यस क्लासमा। आज हामी हेर्दैछौँ पाइथनको लागि म्याच केस। सो लेट्स स्टार्ट इट। र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई हेर्न मन लाग्छ भने चाहिँ मैले त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि राखेको छु र माथि आई बटनमा पनि राखेको छु। त्यहाँबाट चाहिँ प्लेलिस्टको लिङ्क हजुरहरूले हेर्न सक्नुहुन्छ। पाइथन ट्युटोरियल नामको चाहिँ प्लेलिस्ट छ, त्यहाँबाट हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ है। सो लेट्स स्टार्ट द क्लास टुडे। अब म पहिले एउटा सिम्पल इफ एल्स स्टेटमेन्ट लेख्छु है त। जस्तै ए भन्ने नम्बर 1 छ है। अब मैले लेखेँ इफ ए गेट्स 1 देन प्रिन्ट आई एम 1 हैन। अनि त्यसै गरी अब म यसलाई कपी पेस्ट गर्छु है त। कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी। यदि ए को भ्यालु 2 छ भने आई एम 2 भनेर लेख्छु मैले। यो चाहिँ मैले अलिकति सर्टकट गरेँ। ए को भ्यालु 3 छ भने आई एम 3 भनेर लेख्छु मैले। अनि त्यसपछि ए को भ्यालु 4 छ भने आई एम 4 भनेर लेख्छु मैले। अनि त्यसपछि अब यसलाई एलिफ बनाउनु पर्छ होला। एलिफ लेखौँ, यसलाई पनि एलिफ लेखौँ, यसलाई पनि एलिफ लेखौँ। एलिफ लेखेपछि त्यो जोडिन्छ है इफ। अनि त्यसपछि मैले लास्टमा एल्स भनेर लेख्थेँ। एल्स के प्रिन्ट गर भने मैले पाइथनलाई भने आई एम न्यू नम्बर प्रिन्ट गर्छ है त। यो हाम्रो इफ एल्समा एकदमै सिम्पल चिज हो। हामीले इफ एल्समा एकदमै धेरै एडभान्स चिजहरू पनि गरिसक्यौँ। सो यो त एकदमै सिम्पल चिज हो। म एकचोटि फेरि भनिदिन्छु त्यही भए। ए को भ्यालु 1 छ अरे है। अब यसले के भन्छ भने यदि ए को भ्यालु 1 हुन्छ भने आई एम 1 प्रिन्ट गर्छ। ए को भ्यालु 2 हुन्छ भने आई एम 2 प्रिन्ट गर्छ। ए को भ्यालु 3 हुन्छ भने आई एम 3 प्रिन्ट गर्छ। ए को भ्यालु 4 हुन्छ भने आई एम 4 प्रिन्ट गर्छ। र यदि अरू कुनै हुन्छ भने आई एम न्यू नम्बर भनेर यसले प्रिन्ट गर्छ। जस्तै नपत्याए हेरौँ है त। म यसलाई रन गरेर हेर्छु। सो रन गरिसकेपछि मेरो अहिले चाहिँ मैले यसलाई यो साइडमा राखेको छु। पहिला मेरो तल आउँथ्यो, त्यो गर्न एकदमै सजिलो छ। यहाँबाट यसरी राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि प्यानल पोजिसन जाने। यो पहिला यसरी बटममा थियो है। फेरि यहाँ राइट क्लिक गर्ने, प्यानल पोजिसन जाने। त्यसपछि मलाई चाहिँ लेफ्ट साइडमा राख्न मन लाग्यो, त्यसैले मैले लेफ्ट लेखेँ है त। सो एकदमै सिम्पल छ यो। अनि यसलाई अलिकति अझै सानो बनाइदिनु पनि मिल्छ है। सो यो हाम्रो एकदमै सिम्पल खालको इफ एल्स स्टेटमेन्ट हो है। हामी एकदमै क्लियर छ। अब मलाई के गर्न मन लाग्यो भने इफ एल्स बाहेक अर्को तरिकाले यही काम गर्न मन लाग्यो त। पाइथनमा अर्को पनि अप्सन आएको छ, त्यो हो म्याच केस। म्याच केस भन्ने चाहिँ पहिला पहिला पाइथनमा थिएन। अरूहरूमा चाहिँ स्विच भन्ने नामको थियो होइन, तर पाइथनमा थिएन पहिला पहिला। अहिले भर्खर यो 3.10 देखि चाहिँ यसमा आएको छ। सो यो कसरी काम गर्छ एकचोटि हेरौँ है त। सो फर्स्टमा हामीले के लेख्छौँ भने म्याच लेख्छौँ। म्याच लेखिसकेपछि भ्यारिएबलको नाम लेख्छौँ। जस्तै हाम्रो यहाँ भ्यारिएबलको नाम के छ, ए छ, त्यसैले मैले ए लेख्छु। त्यसपछि मैले डबल डट लगाउँछु। त्यसपछि म इन्टर गर्छु। अब इन्टर गरेर गइसकेपछि मैले लेख्छु केस। केसपछि मैले लेख्छु अब जसरी यहाँ इफ ए इक्वल टु 1 भनेको छ नि, यहाँ चाहिँ इफ ए इक्वल टु 1 भनेको छ, तर हामीले यहाँ ए इक्वल टु 1 लेखिराख्नु पर्दैन, 1 मात्र लेखे पुग्छ सिधै है। यो चाहिँ यसको एउटा सजिलो। अनि इन्टर गर्ने, प्रिन्ट गर्ने, प्रिन्ट गरिसकेपछि आई एम 1 भनेर लेख्ने है। अनि त्यसै गरी अब म यसलाई कपी पेस्ट गर्छु। कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी। हजुरहरूको यो कन्ट्रोल डी छैन होला, मैले यसलाई कन्ट्रोल डी चेन्ज गरेको छु। कपी लाइन डाउनको चाहिँ यो सर्टकट है। म हजुरहरूलाई एक दिन सिकाइदिन्छु त्यो कसरी गर्ने चेन्ज भनेर पनि है। सो अहिलेको लागि कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि हुन्छ हजुरहरूले। अब यहाँ केसमा म 2 लेख्छु। अब यो यहाँ ए गेट्स 2 ए इक्वल टु 2 भनेर लेखेको छ नि, यहाँ चाहिँ सिधै 2 मात्र लेखेको हुन्छ, किनभने भ्यारिएबलको नाम अलरेडी माथि छ म्याचमा। त्यसैले गर्दा यसले म्याच गर्छ। एलाई 1 सँग म्याच गर्छ, एलाई 2 सँग म्याच गर्छ, त्यस्तो। अनि आई एम 2 भनेर मैले लेखिदिन्छु। अब त्यसै गरी 3 छ भने आई एम 3 भनेर लेखिदिन्छु। त्यसै गरी 4 छ भने आई एम 4 भनेर लेख्छु। अब यो एल्सलाई चाहिँ के गर्ने थाहा छ? एल्सलाई एकदमै सिम्पल छ। एल्सलाई केस लेख्ने, त्यसपछि एउटा स्पेस दिने, त्यसपछि अन्डरस्कोर दिने है। भनेपछि यहाँ 1 2 3 4 लेखे जस्तै के लेख्नु पर्ने रहेछ एल्सको लागि? अन्डरस्कोर दिने। त्यसपछि त हाम्रो सिम्पल प्रिन्ट गर्ने होइन। सो प्रिन्ट गरिसकेपछि आई एम न्यू नम्बर भनेर यसै हामीले लेख्न सक्छौँ। सो यो माथिको चिज र तलको चिज एउटै कुरा हो। नपत्याए एकचोटि फेरि प्रिन्ट गरेर हेरौँ है त। मैले रन गर्दाखेरि अब दुईवटा देखाउँछ, आई एम 1 देखायो। अब यसलाई मैले यदि 4 मा चेन्ज गरेँ भने दुईटैले आई एम 4 देखाउँछ। आई एम 4 देखायो। र एकचोटि यसलाई कमेन्ट आउट गरिदिउँ न, तलको मात्रै चल्छ कि चल्दैन हेरौँ।
सो अब मैले रन गरेँ आई एम 4 भन्ने देखायो। सो हामीले म्याच केस भन्ने चिज राम्रोसँग सिक्यौँ। यो चाहिँ इफ एल्सको अल्टरनेटिभ हो र कतै कतै चाहिँ इफ एल्स भन्दा म्याच केस राख्दा एकदमै सजिलो हुन्छ र म्याच केसको एउटा फाइदा के हो भने थोरै कोड लेखे पुग्छ। जस्तै इफ एल्समा कस्तो थियो भने म फेरि यसलाई पहिलाको जस्तै बनाइदिन्छु। इफ एल्समा चाहिँ इफ पछि यो भ्यारिएबलको नाम इक्वल टु 1 लेख्नु पर्थ्यो भने यहाँ चाहिँ केस पछि सिधै 1 मात्रै लेखे भयो, भ्यारिएबलको नाम पनि लेखिराख्नु पर्दैन, किनभने भ्यारिएबलको नाम यहाँ पहिल्यै म्याच पछाडि लेख्नुपर्छ। भनेपछि यसको रुल चाहिँ के रहेछ भने म्याच लेख्ने, म्याच लेखेपछि भ्यारिएबलको नाम लेख्ने, जुन भ्यारिएबल छ त्यो, जस्तै अहिलेको लागि हाम्रो ए छ भने ए लेख्ने हैन, अनि त्यसपछि केस लेख्ने, अनि केस लेखेपछि त्यो भ्यारिएबलको भ्यालु केसँग बराबर गर्ने त्यो लेख्ने है। जसरी यहाँ इफमा ए इक्वल टु 1 भनेको छ भने यहाँ सिधै 1 लेख्न पाइयो, यहाँ ए इक्वल टु 2 भनेको छ भने यहाँ सिधै 2 लेख्न पाइयो, ए इक्वल टु 3 भनेको छ भने यहाँ सिधै 3 लेख्न पाइयो। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। र एल्सको लागि चाहिँ हामीले के गर्छौँ, एल्सको लागि केस लेखेर एउटा स्पेस दिन्छौँ अनि अन्डरस्कोर लेख्छौँ। यो स्पेस चाहिँ दिन आवश्यक छ है, स्पेस दिएन भने चाहिँ कहिलेकाहीँ इरोर आउन सक्छ है त, त्यसैले स्पेस दिन चाहिँ यो आवश्यक छ। सो अब अर्को एउटा इक्जाम्पल लिउँ न त ल। अब एउटा नयाँ इफ एल्स लेखौँ है त। जस्तै मैले लेखेँ सब्जेक्ट फिजिक्स है, अनि मैले लेखेँ इफ सब्जेक्ट इक्वल टु फिजिक्स, अनि मैले लेखेँ प्रिन्ट गर, के प्रिन्ट गर भने यु विल बिकम इन्जिनियर है त। मैले लेखेँ यु विल बिकम इन्जिनियर भनेर। अब एकदमै सिम्पल छ है। मैले फर्स्टमा सब्जेक्टको नाम फिजिक्स राखेँ कुनै भ्यारिएबलमा, त्यसपछि इफ सब्जेक्ट गेट्स फिजिक्स, यदि सब्जेक्ट फिजिक्स छ भने मैले प्रिन्ट गरेँ यु विल बिकम इन्जिनियर भनेर। अब त्यसै गरी म कपी पेस्ट गर्छु त्यसलाई, कन्ट्रोल डी कन्ट्रोल डी कन्ट्रोल डी। अब सब्जेक्ट सपोज बायोलोजी छ अरे, बायोलोजी छ भने यु विल बिकम डक्टर भनेर मैले लेखेँ डक्टर। अनि अब अर्को के हुन्छ, जस्तै बिजनेस लेखौँ न ल। बिजनेस छ भने यु विल बिकम, मैले लेखेँ बिजनेसम्यान। अनि यो मैले अघि नै इफ राखेको थिएँ नि, एलिफ राखेको छु यहाँ। सो यहाँ चाहिँ मैले एलिफ राख्नुपर्छ है, फेरि इफ राख्यो भने नयाँ इफ हुन्छ। एलिफले चाहिँ इफ र एल्सलाई जोड्ने काम गर्छ। अनि त्यसपछि मैले लास्टमा अब यो फिजिक्सलाई चेन्ज गरौँ। अब अर्को के सब्जेक्ट हुन्छ भने के सब्जेक्ट राखौँ, एकाउन्ट ल। एकाउन्ट पढ्यो भने यु विल बिकम एकाउन्टेन्ट है त। अब त्यसपछि मैले एउटा एल्स राखेँ, एल्स चाहिँ भित्रै गएछ, फेरि एल्स लेखेँ अनि मैले प्रिन्ट गरेँ। अनि मैले के लेखेँ भने यु क्यान स्टिल बी गुड पर्सन भनेर मैले लेखेँ है त। सो यो एकदमै सिम्पल खालको इफ एल्स हो, जुन हामीले पहिला पहिला योभन्दा कम्प्लेक्स हेरिसकेका छौँ है। यो एकदमै सिम्पल इफ एल्स हो। अब मलाई के गर्नु मन लाग्यो भने यो इफ एल्सलाई चाहिँ म्याच केसमा कन्भर्ट गर्न मन लाग्यो है त। अब कसरी गर्छु भने मैले एकदमै सिम्पल छ। सो फर्स्टमा मैले के लेख्छु, अब म्याच लेख्छु। म्याच पछि के लेख्छु, भ्यारिएबलको नाम, हाम्रो भ्यारिएबलको नाम के छ, सब्जेक्ट छ, त्यसैले मैले म्याच पछि सब्जेक्ट भनेर लेख्छु। त्यसपछि म तल जान्छु अनि त्यसपछि मैले केस लेख्छु। अब केस लेखिसकेपछि के हुन्छ भने यो कसको घरमा सिटी लागिरहेको रहेछ क्या, सिटीको आवाज आइरहेको छ, प्रेसर कुकरको सिटी है। अनि मैले केसपछि के लेख्छु भने अब यहाँ सब्जेक्ट इक्वल टु फिजिक्स लेखेको छ, हामीले सिधै फिजिक्स लेख्न पाउँछौँ, क्यापिटलमै रहेछ है, फिजिक्स मैले लेखेँ है त। अनि त्यसपछि मैले के लेख्छु, अब माथि जे प्रिन्ट गरेको छ त्यही प्रिन्ट गर्छु। म कपी पेस्ट नै गरिदिन्छु, सिधै ल्याएर कन्ट्रोल सी कन्ट्रोल बी है त। सो मैले यो प्रिन्ट गरेँ। अब यो सब्जेक्ट फिजिक्स भयो भने यसले यो प्रिन्ट गर्छ भनेर भन्यो है। त्यसै गरी मैले कन्ट्रोल डी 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 गरेँ है। अनि त्यसपछि फिजिक्सको सट्टामा के राखिदिएँ, मैले बायोलोजी भनेर राखिदिएँ। अनि त्यसपछि यहाँ के लेखिदिएँ, डक्टर भनेर लेखेँ। अनि फिजिक्सको ठाउँमा यहाँ मैले के राखिदिएँ, बिजनेस भनेर लेखेँ है त। सो बिजनेस क्यापिटलमा छ यहाँ, त्यसैले मैले क्यापिटल बी लेख्छु, यु विल बिकम बिजनेसम्यान है। अनि त्यसपछि मैले अर्को के राख्छु भने एकाउन्ट, अनि त्यसपछि यहाँ के लेख्छु भने एकाउन्टेन्ट, अनि त्यसपछि
अब एल्स चाहिँ हामीले कसरी लेख्छौँ भने एल्स लेख्ने एकदमै सिम्पल छ। फर्स्टमा केस लेख्ने, त्यसपछि एउटा स्पेस दिने, त्यसपछि अन्डरस्कोर लेख्ने, बस यो चाहिँ एल्स भयो हाम्रो। एल्स के प्रिन्ट गर्ने त, प्रिन्ट गर्ने यु क्यान स्टिल बी गुड पर्सन भनेर प्रिन्ट गर्ने है त। सो कन्ट्रोल भी भनेर मैले चाहिँ प्रिन्ट गरेँ। अब प्रिन्ट गरिसकेपछि मैले यसलाई सेभ गर्छु। सेभ गरेपछि अब यसलाई रन गरेर हेरौँ है त। सो रन गरेर हेरिसकेपछि यु विल बिकम इन्जिनियर माथिको पनि आयो, माथि इफ एल्सको यु विल बिकम इन्जिनियर आयो, तलको इफ एल्सको पनि यु विल बिकम इन्जिनियर आयो। अब मैले यसलाई सब्जेक्टलाई चेन्ज गरेँ, सपोज बायोलोजी बनायो भने के आउँदो रहेछ, बायोलोजी बनायो भने यु विल बिकम डक्टर आउँदो रहेछ। अब जस्तै थाहा नभएको सब्जेक्टको नाम लेखेर ल मैले नेपाली भनेर लेखेँ है त। अब लेखेँ भने के आउँछ, यु क्यान स्टिल बी गुड पर्सन आउँछ। किन आयो, किनभने यो एल्समा प्रिन्ट गर भनेर भनेको छु मैले। अनि यहाँ पनि केस पछि अन्डरस्कोर राख्छु भने त्यो चाहिँ एल्स हो हाम्रो। त्यसैले गर्दाखेरि म्याच केस र इफ एल्स चाहिँ दुईटा एउटै कामको लागि युज हुन्छ। तर म्याच केस भनेको चाहिँ अहिलेको मोडर्न हो, जुन चाहिँ धेरैवटा यस्तो स्टेटमेन्ट छ भने केस राखेर गर्दा चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। केसमा एउटा फाइदा के हो भने केस पछि भ्यारिएबलको नाम लेख्नु पर्दैन, तर यहाँ इफ पछि भ्यारिएबलको नाम लेख्नुपर्छ। त्यसैले गर्दा यो कोड अलिकति लामो छ, यो कोड अलिकति छोटो छ र हेर्दाखेरि अलिकति ब्युटिफुल पनि देखिन्छ यो तलको कोड चाहिँ। त्यसैले हामीले ठुलो केसहरूमा चाहिँ यसलाई म्याच केसलाई युज गर्छौँ है। सो हामीले म्याच केस भन्ने चिज पनि सजिलोसँग सिक्यौँ, इफ एल्स जस्तै रहेछ है। सो आजको लागि क्लास यति नै भयो। हस् त, धन्यवाद, नमस्ते।